हेलो एभ्रिवान। आज चाहिँ हामीले क्लास 10 को साइन्सको च्याप्टर 2 प्रेसर भन्ने च्याप्टर लिएर आएको छौँ हजुरहरूसँग। र यसमा हामीले पढ्नुपर्ने विषय अथवा प्रेसर पढिसकेपछि हामीले के बुझ्नुपर्ने हुन्छ त हामीलाई प्रब्लमहरू सल्भ गर्न के चाहिन्छ, यसको अब्जेक्टिभ्सहरू के छ त्यो कुराहरू हेरौँ। सो प्रेसर पढिसकेपछि तपाईँको अब्जेक्टिभ्सहरू भनेको चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले डेमोन्स्ट्रेट लिक्विड प्रेसर विथ एक्सपेरिमेन्ट। लिक्विड प्रेसर भनेको के हो भनेर बुझ्नुपर्छ र यसलाई चाहिँ एक्सपेरिमेन्टल्ली भेरिफाई पनि गर्न सक्नुपर्ने हुन्छ। त्यसै गरी भेरिफाई पास्कल्स ल। हामी यहाँनिर पास्कल्स ल पढ्दा चाहिँ पास्कल लको स्टेटमेन्ट, त्यसै गरी योसँग सम्बन्धित विभिन्न इन्स्ट्रुमेन्टहरू हो त्यसको बारे हेर्छौँ। त्यसै गरी इन्टरप्रेट द एप्लिकेसन अफ आर्किमिडिज प्रिन्सिपल। सो हाम्रो डेली लाइफहरूमा आर्किमिडिज प्रिन्सिपल कहाँ युज हुन्छ त भन्ने कुराहरू हामी हेर्छौँ। त्यसै गरी डेमोन्स्ट्रेट द ल अफ फ्लोटेसन, ल अफ फ्लोटेसनलाई डेमोन्स्ट्रेसन गर्ने र एटमोस्फेरिक प्रेसर यसको युज कहाँ आउँछ भन्ने कुराहरू हामी पढ्छौँ। जस्तै यसको हामीले युज भएको युजमा हामीले ब्यारोमिटर, त्यसै गरी सिरिन्जमा कसरी एटमोस्फेरिक प्रेसरको युज आउँछ, त्यसै गरी एयर पम्प हैन यस्तो इन्स्ट्रुमेन्ट, त्यसै गरी म्यानोमिटर, वाटर पम्प, म्यानोमिटरको बारेमा पनि थोरै हेर्छौँ होला। तर यो चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू, यिनीहरू चारवटा कुराहरू हामीले यहाँबाट लिन सक्नुपर्ने हुन्छ। सो सुरुमा हामीले हेरौँ कि प्रेसर भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। ठिक छ, प्रेसर भनेको के हो भन्दाखेरि सपोज मैले के गरेँ अरे भने एउटा यसरी सर्फेस लिएँ अरे हैन। यो सर्फेस लिँदाखेरि के हुन्छ त भन्दा यो सर्फेसमा हामीले अब के गर्यौँ त भन्दा यो सर्फेस सपोज एउटा यसरी स्पोन्ज जस्तो सर्फेस छ अरे भनेर लियौँ। स्पोन्ज भनेको बुझ्नुहुन्छ नि, यसरी थिच्दाखेरि के हुन सक्ने त भन्दा कुच्चिन सक्ने सर्फेस। अब त्यो सर्फेस लिँदाखेरि के हुन्छ भने हामीले चाहिँ सपोज त्यो सर्फेसमा एउटा वेट राख्यौँ अरे है। त्यो सर्फेसमा एउटा वेट राख्यौँ भने के हुन्छ त, सपोज यो हाम्रो सर्फेस भयो। त्यति राम्रो ड्रइङ त फिगर त गर्दिनँ, त्यही पनि आए जति गर्न खोज्छु। सपोज यो हाम्रो सर्फेस भयो र यो सर्फेसमा हामीले अर्को सर्फेस यसरी राख्न खोज्यौँ। ठिक छ, एउटा सर्फेस यसरी राख्यौँ है, यसरी राख्यौँ र के हुन्छ भने हामीले के देख्छौँ त, जुन यो सर्फेस हामीले राखेको छौँ हैन, त्यो सर्फेसले के गर्छ त यहाँ तलतिर एउटा फोर्स दिन्छ हो कि हैन। कुनै पनि सर्फेस राखेपछि त हाम्रो न्युटन्स ल अनुसार एउटा एक्सन आउँछ। यहाँ मास भएपछि यो के छ त अर्थको सेन्टरतिर पुल भइरहेको हुन्छ, सेन्टरतिर पुल भइरहेको हुन्छ अर्थको। सो यसको के आउँछ, एउटा एमजी भन्ने वेट आउँछ। सो यो एमजीले के गरिरहेछ त यो हाम्रो सर्फेसमा, यो एस सर्फेसमा के गरिरहेछ, फोर्स दिइरहेछ। सो अब अभियसली यो सर्फेसले पनि मासतिर फोर्स त दिइहाल्छ, रियाक्सन फोर्स दिनु पर्यो। तर जब हामी यो स्पोन्जी सर्फेस अथवा यो एकदम रुवाहरू, सपोज रुवाहरूको हामीले सिरानी बनायौँ अरे, सिरानी बनाएर त्यहाँनिर केही कुरा राख्यौँ अरे। सो के हुन्छ भने त्यहाँनिर सपोज हामीले ढुङ्गा राख्यौँ भने हामीले के देख्छौँ त, त्यो सर्फेस चाहिँ दुलो परे जस्तो देखिन्छ। त्यो ढुङ्गा चाहिँ भित्र छिर्छ, त्यो सर्फेसको लिटरल्ली भित्र त छिर्नु होइन, तर के हुन्छ भाँसिन्छ नि, हामी भाँसिन्छ भन्छौँ नि, त्यो सर्फेसमा भाँसिन्छ। यदि हामीले कुनै सर्फेसको सपोज त्यही सर्फेस लियौँ, त्यही सर्फेस लिमा हामीले त्यही सर्फेसमा सपोज यही इँटालाई हामीले कसरी राख्यौँ त भन्दा यसरी अलिकति धेरै सर्फेस एरियाले राख्यौँ भने फोर्स त दिन्छ यसले, तर के हुन्छ भने यो सर्फेस त्यति भाँसिँदैन। सो हामीले जतातिर चाहिँ एरिया कम छ त्यो एरिया कम भएको सर्फेसतिरबाट लगायौँ भने के हुन्छ त प्रेसर ज्यादा हुन्छ। सरी, फोर्सले के गर्छ यहाँनिर खाल्डो धेरै ठुलो बनाउँछ। तर यदि हामी ठुलो सर्फेस एरिया राख्यौँ, त्यति नै मास राख्यौँ भने के हुन्छ त भन्दा त्यसले चाहिँ सानो खाडल जस्तो बनाउँछ। सो यो कुरा भनेको सबै के हो त एउटा फोर्स र एरियाको कुरा भयो यहाँनिर हैन। सो प्रेसरलाई कसरी डिफाइन गरिन्छ भन्दा प्रेसर भनेको चाहिँ फोर्स ओपन एरिया भनेर डिफाइन गरिन्छ यसलाई। फोर्स ओपन एरिया भनेपछि हामीले फोर्स लगायौँ र त्यो फोर्स चाहिँ कति एरियामा फैलायौँ भन्ने कुरा हो। ठिक छ,
फोर्स, यो फोर्स भनेको कति फोर्स लगाइम भन्ने कुरा हो, लगाइम हुन्छ होला है, कति फोर्स लगाइम हैन। र यो एरिया भनेको चाहिँ हामीले कति एरियामा त्यो फोर्स फैलायौं, कति एरियामा फोर्स स्प्रेड अथवा फैलायौं भन्ने कुरा, फोर्स स्प्रेड गरिम भन्नु चाहिँ यो एरिया हो। सो फोर्स बाइ एरियाले चाहिँ के दिन्छ त, हामीले कति फोर्स लायौं र त्यसलाई कति एरियामा चाहिँ फैलायौं भन्ने कुरा चाहिँ हामीले फोर्स बाइ एरिया अथवा प्रेसरले दिने भयो। सो यसले कस्तो दिने भयो भन्दा हामीले चाहिँ इन्डिभिजुअली त्यो सर्फेसलाई हामीले एक एक मिटर स्क्वायरको एरियामा डिभाइड गर्ने अथवा एक एक सेन्टिमिटर स्क्वायरको एरियामा डिभाइड गर्ने हो भने यो एक एक सेन्टिमिटर एक एक मिटरको एरियामा कति फोर्स लाग्ने रहेछ त भन्ने कुरा चाहिँ हामी भेट्छौँ। अब जब प्रेसरको युनिट हामीले एसआईमा लेख्यौँ भने न्युटन पर मिटर स्क्वायर हुन्छ नि। सो यो 1 न्युटन यो 1 मिटर स्क्वायर भयो भने प्रेसरले के दियो त भन्दाखेरि पर मिटर स्क्वायरमा कति फोर्स लगायौं, ठीक छ। लगायौं भन्नु चाहिँ के भयो त, लमायौं भयो चाहिँ लगायौं है, कति फोर्स लगायौं भन्नु चाहिँ हाम्रो प्रेसर भनेर भन्न सकिन्छ। सो प्रेसर एउटा स्केलर क्वान्टिटी हो, त्यो कुरा पनि हामीले याद गर्नुपर्छ। प्रेसर चाहिँ के एउटा स्केलर क्वान्टिटी हो र यो चाहिँ भनेको प्रेसर भनेको चाहिँ परपेन्डिकुलर टु एरिया हुन्छ, ठीक छ, परपेन्डिकुलर टु एरिया हुन्छ। यसमा चाहिँ फोर्स भनेको ठ्याक्कै एरियाको परपेन्डिकुलर नै हुन्छ, दायाँ बायाँ हुँदैन, ठ्याक्कै एरियाको एउटा भेक्टर, ठीक छ। के सोच्नु भन्दा एरिया र फोर्स चाहिँ एकअर्काको परपेन्डिकुलर डिरेक्सनमा लागिरहेको हुन्छ, एकअर्कासँग परपेन्डिकुलर लागिरहेको हुन्छ। सो प्रेसरको यो कुरा भयो। हामीले के पढ्यौं त भन्दा प्रत्येक मिटर से हामीले कस्तो युनिट लिन्छौँ, यहाँ एसआई लियौँ, सिजिएस भएको डाइन हुन्थ्यो होला, डाइन पर सेन्टिमिटर स्क्वायर। सो प्रत्येक सेन्टिमिटर स्क्वायरमा कति डाइन लगायौं भनेर हामीले भन्थ्यौँ होला हैन। यहाँ चाहिँ हामीले के भन्यो त प्रत्येक मिटर स्क्वायरमा 1 मिटर स्क्वायर लियौँ भने त्यो प्रत्येक 1 मिटर स्क्वायरमा कति न्युटन फोर्स लाग्दो रहेछ भन्नु चाहिँ के हो त प्रेसर भन्नु भयो। सो यसरी चाहिँ हामीले प्रेसर हो भनेर बुझ्नु पर्ने हुन्छ। अब हामीले के हेर्छौं भन्दा लिक्विड प्रेसर भन्ने कुरा हेर्छौं, ठीक छ, लिक्विड प्रेसर। अब सपोज मैले लिक्विड प्रेसरको लागि के गरे त भन्दा एउटा यसरी एउटा भेजल लिए, यो भेजलमा के गरिरहेको छु अर्कोले बनाउनुलाई। सो यो एउटा यसरी भेजल छ, यहाँनेरि मैले के गरे त भेजल लिए र अब यो भेजलमा चाहिँ मैले के गर्छु त पानी राख्छु। सपोज सर्टेन हाइटसम्म मैले यसरी पानी राखेँ है, यसरी मैले पानी राखेँ। तपाईलाई के थाहा छ त लिक्विडको एउटा कुनै पनि सेप हुँदैन हैन, लिक्विडको के त कुनै पनि एउटा डिफाइनेट सेप हुँदैन। सपोज यो जुन सर्फेस छ जहाँसम्म लिक्विड छ यो तलदेखि यहाँसम्मको हाइटलाई चाहिँ मैले एच भनेर माने अरे, ठीक छ, यति हाइट भनेको एच भयो। त्यसै गरी यो लिक्विडको क्रस सेक्सनल एरिया, ठीक छ, लिक्विडको क्रस सेक्सनल एरिया चाहिँ कति हुन्छ त भन्दा ए भनेर मान्ने अरे, ठीक छ, क्रस सेक्सनल एरिया ए भयो अरे। अब मैले के भने त भन्दा यहाँनेरि यसलाई नै अलिकति सानो लेखौँ है। सो हामीले यहाँनेरि के भन्यौं भने लिक्विडको के छ त डिफाइनेट सेप हुँदैन, ठीक छ, इट लिक्विड हैज नो डिफाइनेट सेप, लिक्विड हैज नो डिफाइनेट सेप। तपाईले जस्तो भाँडोमा राख्नुहुन्छ लिक्विड त्यस्तै भाँडोमा त्यही सेप लिएर बस्न सक्छ। तपाईले सानो यसरी बोटुकामा राख्नु भयो भने यसले बोटुकाको सेप लिन्छ, यसरी सानो एउटा ग्लासको सेपमा राख्नु भने ग्लासको सेपमा, त्यसैगरी ठुलो आरीको सेपमा राख्नु भयो भने आरीमै, सानो यसरी कपको सेपमा राख्नु भयो भने उ चाहिँ कपकै सेपमा जान्छ। तपाईले जस्तो सेप दिनुहुन्छ त्यस्तै सेपमा चाहिँ के हुन सक्छ पानी बस्न सक्छ हैन। अब एउटा कुरा के बुझौँ भने सपोज हामीलाई के थाहा छ त भन्दा प्रेसर भनेको के हो त फोर्स बाइ एरिया हो भन्ने कुरा हामीलाई थाहा छ। सो अब फोर्स कसरी लाग्छ त कुनै कुराले माथिबाट ठेल्नु पर्यो अथवा कुनै कुराले फोर्स दिनु भनेको चाहिँ के हो त त्यहाँनेरि केही कुराले ठेल्नु जस्तो हो।
बल प्रयोग गर्नु जस्तो हो हैन। सो यहाँनेरि के हुन्छ त भन्दा सपोज एउटा अब्जेक्ट छ अरे हैन, त्यो अब्जेक्ट यहाँनेरि छ अरे, ठीक छ। पानीको यो एरियामा एउटा मैले अब्जेक्ट राखिदिएँ। अब के हुन्छ त भने यो पानीको अब्जेक्ट यहाँनेरि छ भने उसलाई चाहिँ मास्तिरबाट पनि ठेल्न खोज्छ र तलतिरबाट पनि ठेल्न खोज्छ, किनभने माथि त पानी छ। सपोज यो पानी जुन चाहिँ यति सर्फेस जुन चाहिँ यति सर्फेस मैले लिने हो भने के छ त भन्दा यो एउटा मास हो। यो मासलाई त के हुन्छ तलतिर तान्न खोजिरहेको हुन्छ है, तलतिर तान्न खोजिरहेको हुन्छ। सो यसले के बुझिन्छ त भन्दा यसलाई मुनतिर ठेलिरहेको हुन्छ। अब यो मुनतिर जुन ठेलिरहेको छ यो यति पानीको एउटा सर्टेन एरिया पनि हुन्छ। सो यहाँनिर एउटा फोर्स पनि लाग्यो र एउटा एरिया पनि आयो। सो यति भएपछि यहाँनिर के भन्न सक्यो त, यहाँनिर एउटा प्रेसर छ भन्न सक्यो, किनभने यति पानीको मास छ, मास भएपछि यसलाई तलतिर तानिरहेछ र तलतिर तानिसकेपछि के हुन्छ त भन्दा यहाँनिर एउटा सर्टेन एरिया पनि छ यति पानीको। सो यहाँनिर एउटा प्रेसर लाग्न सक्यो हैन। त्यसै गरी अर्को कुरा चाहिँ के हुन्छ त, यो पानीलाई मासतिरबाट तलतिरबाट माथितिर ठेल्ने पनि एउटा फोर्स हुन्छ हैन। तपाईले के सपोज गर्न सक्नुहुन्छ भने सपोज पानीमा तपाईले एउटा बल राख्नुभयो, टिटी टेनिसको बल हुन्छ नि, टेबल टेनिसको बल। टेबल टेनिसको बल तपाईले पानीको सर्फेसमा राख्नुभयो भने के हुन्छ त भने त्यो टेनिस बल चाहिँ पानीमा फ्लोट गरेर हुन्छ। फ्लोट गर्नुको मतलब के हो भने सपोज त्यो हाम्रो टेनिस बलको त केही वेट छ अरे, टेबल टेनिस बलको त वेट छ, त्यो त सिधै तल जानुपर्ने। सो तर त्यो तल जाँदैन। यसको मतलब त्यो पानीले पनि के हुन्छ त यो टेनिस बललाई माथि ठेलिरहेछ। सो के हुने रहेछ, यो अब्जेक्टलाई मासतिरबाट पनि फोर्स लाग्ने रहेछ, मुनतिरबाट पनि फोर्स लाग्ने रहेछ र यो फोर्स मुनतिरबाट लाग्ने फोर्सले के गर्छ त यहाँबाट यति एरियाले के दिन्छ त उसलाई दिइरहेको हुन्छ, यति पानीले ठेलिरहेको हुन्छ भनेपछि यहाँनिर पनि mg बाई एरिया नै आउने हो। सायद यहाँनिर m ड्यास लेखौँ या m लेखौँ, g को भ्यालु सेम हुन्छ, एरिया पनि a ड्यास र a लेखौँ। सो कुनै पनि सर्फेसमा के हुने रहेछ त, लिक्विड सर्फेसमा चाहिँ प्रेसर लाग्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ हैन। सो हामीले यहाँनिर कन्क्लुजनमा के लेख्न सक्यौँ त भन्दा लिक्विड प्लेस्ड इन अ कन्टेनर, ठीक छ, लिक्विड प्लेस्ड इन ए कन्टेनर ले के गर्छ त एक्सर्ट्स प्रेसर अन बेस एज वेल एज वाल्स अफ कन्टेनर, ठीक छ। यहाँबाट के बुझ्न सकिन्छ भन्दा मैले तपाईलाई टेन्टेटिभ डिस्क्रिप्सन दिइहालेँ। सपोज यो पानीले त यसलाई यसरी बाहिर पनि ठेलिरहेको हुन्छ, ठीक छ। यहाँनिर यसरी यो कलरले गरौँ होला, यसरी यसलाई बाहिर पनि ठेलिरहेको हुन्छ हैन, यसरी पानीले बाहिर पनि ठेलिरहेको हुन्छ र यसरी मासतिरबाट तलतिर पनि ठेलिरहेको हुन्छ। सो यहाँबाट के देखिन्छ भन्दाखेरि पानी त फ्री सर्फेस हो। पानीको मेन प्रपर्टी के हो त भन्दा पानी फैलिन खोज्छ, ठीक छ, एक्सपान्ड हुन खोज्छ, धेरै सर्फेस ओगट्न खोज्छ, किनभने उसलाई चाहिँ रेस्टमा आउनु पर्ने छ। धेरै फैलियो भने के हुन्छ त भन्दा ऊ चाहिँ रेस्टमा आउँछ जस्तो हुन्छ भनेर बुझौँ। सो फैलिनको लागि त उसले के गर्छ त, ऊ त बाहिर जान खोज्छ यो बिकर भन्दा। सो यो बिकर भन्दा बाहिर जानको लागि त यसले के गर्छ त प्रेसर दिइरहेको हुन्छ। यहाँको जुन एजमा बसेको लिक्विड हुन्छ नि, यसले के गर्छ त यहाँको लिक्विड यतापट्टिको लिक्विडले के गर्छ यसरी बाहिर ठेलिरहेको हुन्छ, त्यसैगरी यताकोले पनि यता बाहिर ठेलिरहेको हुन्छ। सो यहाँनिर हामीले के लेख्यौँ भन्दा लिक्विड प्लेस्ड इन अ कन्टेनर एक्जर्ट्स प्रेसर अन बेस एज वेल एज वाल्स अफ कन्टेनर। सो लिक्विडले चाहिँ के गर्छ त भन्दा वाल्स बेसहरूमा सबै साइडमा के गर्छ उसले प्रेसर दिन्छ। सो अब यो प्रेसर हामीले क्यालकुलेट गर्नुपर्ने छ, कति हुँदो रहेछ यो प्रेसर भनेर। यसको लागि हामी के सपोज गर्छौँ, लेट डी बी डेन्सिटी, ठीक छ, डेन्सिटी अफ लिक्विड भनेर मानौँ, ठीक छ। डी भनेको डेन्सिटी अफ लिक्विड, ए भनेको चाहिँ के हो त क्रस सेक्सनल एरिया, ए भनेको हाम्रो क्रस सेक्सनल एरिया भयो। त्यसै गरी एच भनेको चाहिँ के भयो त भन्दा डेप्थ अफ लिक्विड, डेप्थ अफ लिक्विड फ्रम फ्री सर्फेस,
अब फ्री सर्फेस भनेको चाहिँ के हो त यहाँनिर भन्दा सपोज म यो सबै कुराहरू मेटाइदिन्छु है, त्यसपछि तपाईँलाई फ्री सर्फेस देख्न सजिलो हुन्छ। सपोज यो कुराहरू अब फ्री सर्फेस भनेको चाहिँ कस्तो, त्यो लिक्विड मात्रै हावामा उडिरहेको छ। सपोज यहाँनिर मैले यसरी बनाएँ, अब यो बिकरमा मैले के गरेँ त पानी भरेँ। यो बिकरमा पानी भरेर यसरी यो लेन्थसम्म मैले पानी भरेँ। यही लेन्थसम्म भरौँ पानी, ल यही लेन्थसम्म मैले पानी भरेँ अरे। अब पानी भरिसकेपछि यहाँबाट के देख्न सकिन्छ त भन्दा हेर्नु त यो लिक्विड त यहाँसम्म मात्रै छ हैन, यो लिक्विड कहाँसम्म छ त यो लेयरसम्म मात्रै छ। अब यो लेयरसम्म हुनुको मतलब यो भन्दा माथि छैन। सो जहाँ जुन लेयरसम्म चाहिँ लिक्विड छ त्यो भनेको फ्री सर्फेस हो। त्यहाँबाट चाहिँ के सुरु भयो, यो भन्दा माथि एयर सुरु भयो, यो भन्दा तल लिक्विड आउँछ। सो उसले चाहिँ के गर्छ त फ्री सर्फेसले चाहिँ एयर र लिक्विडलाई सेपरेट गरिरहेछ। सो यो जुन माथिको सर्फेस छ फ्री सर्फेस, र यहाँबाट हामीले हाइट मेजर गर्छौँ। सो यहाँ तलबाट होइन, यो पोइन्टबाट चाहिँ हामीले हाइट यसरी तल तल मेजर गर्दै जान्छौँ, ठिक छ। सो यहाँ यति हाइट भन्नु र यति हाइट भन्नुमा यो हाइट यति हाइट छ यहाँनिर, र यहाँनिर योसम्म पुग्छ। सपोज यसरी भन्नु खोजेको यहाँनिरसम्म हामीले लियौँ भने होइन, यो हाइट र यहाँसम्मको हाइटमा यो हाइट धेरै हुन्छ, किनभने फ्री सर्फेसबाट यो हाइट तलतिर छ। सो बुझ्यौँ होला के भन्नु खोजेको। त्यसै गरी अब एच भनेको हाइट भयो, यति भयो, हामीले सबै कुरा डिफाइन गर्यौँ। अब एकर्डिङ टु डेफिनेसन अफ प्रेसर, अघि हामीले प्रेसरको डेफिनेसन दियौँ। एकर्डिङ टु डेफिनेसन अफ प्रेसर, प्रेसरको डेफिनेसन अनुसार के छ त भन्दा प्रेसर इज इक्वल्स टु फोर्स बाई एरिया हो भन्ने थाहा छ। अब फोर्सलाई हामीले के लेख्न सक्छौँ, वेट भनेको एम इन्टु जी भयो बाई ए भयो यहाँनिर। अब किन लेख्न पाइन्छ त यो भन्दा सिन्स फोर्स इज इक्वल्स टु एमजी हुन्छ, यो कुरा भयो। अब हामीलाई के थाहा छ त डेन्सिटी भनेको चाहिँ मास बाई भोल्युम हो, एन्ड मास भनेको के भयो त त्यसो भए डेन्सिटी इन्टु भोल्युम भनेको चाहिँ मास भयो। सो मासको साटो हामीले के लेख्न सक्छौँ, डेन्सिटी इन्टु भोल्युम, डेन्सिटी इन्टु भोल्युम इन्टु जी बाई ए लेख्न सक्यौँ। अब हाम्रो भोल्युम भनेको कति हुन्छ त भन्दा यो जुन सिलिन्डर हामीले लिएको छौँ यो सिलिन्डरको एरिया इन्टु हाइट। सो भोल्युम भनेको के भयो त एरिया इन्टु हाइटले चाहिँ हाम्रो भोल्युम दिने भयो है। सो P इज इक्वल्स टु डी इन्टु ए इन्टु हाइट इन्टु जी बाई ए भयो। यति प्रेसर भनेर त यति त हुन्छ, टोटलमा कति हाइट छ त्यो अनुसार हामीले एउटा एभरेज टेन्टेटिभ प्रेसर भेट्न खोजिरहेछौँ। सो यहाँनिर के लेख्न सक्यौँ, सिन्स भोल्युम भनेको एरिया इन्टु हाइट हुन्छ। अब एरिया क्यान्सल गऱ्यो भने प्रेसर इज इक्वल्स टु कति आयो त भन्दा डिजिएच आयो। सो हामीले के भेटिन्छ यहाँ, प्रेसर भनेको चाहिँ डेन्सिटी इन्टु एक्सेलरेसन ड्यु टु ग्राभिटी इन्टु हाइट हुने रहेछ, र पी भनेको चाहिँ यहाँनिर के हो, लिक्विड प्रेसर। सो हामीले यहाँनिर के भेट्यौँ त लिक्विड प्रेसर कति हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ भेट्न सक्यौँ। अब यहाँनिर के देख्यो भन्दा सपोज डेन्सिटी अफ लिक्विड बढ्यो अरे, सपोज हामीले वाटरको साटो मर्करी राख्यौँ भने के हुने रहेछ त भन्दा यहाँनिर प्रेसर बढ्ने रहेछ। त्यसै गरी हामीले यही कुरालाई मुनमा लग्यौँ भने हाम्रो एक्सेलरेसन ड्यु टु ग्राभिटी घट्छ। सो के हुन्छ, प्रेसर घट्ने रहेछ। सो सबैसँग के छ त एउटा डिरेक्ट रिलेसन छ। हाइट बढ्यो भने एउटा टोटल प्रेसर भनेको चाहिँ के हुने रहेछ त बढ्ने रहेछ जस्तो कुरा भयो। सो यसरी चाहिँ हामीले यहाँनिर के दिन सक्यौँ त भन्दा प्रेसर भनेको चाहिँ प्रेसर इज इक्वल्स टु डिजिएच हुने रहेछ। यो भनेको चाहिँ हाम्रो लिक्विड प्रेसर हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। सो यति तीनटा कुरा लेखिसकेपछि हामीले यसको केही न्युमेरिकलहरू त गर्न सकिहाल्छौँ। न्युमेरिकललाई हामी अर्को कुरामा गर्छौँ, अर्को भिडियोमा गर्छौँ, र यसको केही युनिट्सहरू चाहिँ हेर्नुपर्ने हुन्छ। सो अब प्रेसरको युनिट के हो त भन्दा सपोज प्रेसरको एसआई युनिट भनेको न्युटन पर मिटर स्क्वायर हो हैन, प्रेसरको एसआई युनिट। अब लिक्विड प्रेसर चाहिँ केमा मेजर हुन्छ भन्दा
लिक्विड प्रेसर चाहिँ हाम्रो mm अफ Hg मा लेखिरहेको हुन्छ जेनरली है। सो यसलाई चाहिँ के बुझ्नु पर्यो भने सपोज लिक्विड प्रेसर भनेको चाहिँ अब जेनरली एटमोस्फेरिक प्रेसरसँग कम्पेयर गरेर लेखिन्छ र यो चाहिँ mm अफ Hg भनेको चाहिँ कति मिलिमिटर राइज हुन्छ मर्करीसँग भन्ने कुरा हुन्छ। सपोज हामीले एउटा मर्करी हामीले म्यानोमिटर भन्छ होला है। म्यानोमिटर भन्ने इन्स्ट्रुमेन्ट हुन्छ, त्यसमा चाहिँ के हुन्छ भने यसरी एउटा सर्फेस भयो, यहाँनिर मर्करी हुन्छ र यहाँनिर एउटा यसरी ट्युब राखेको हुन्छ है। अब यो ट्युबलाई हामीले के गर्यौँ अरे भन्दा सी लेभलमा लग्यौँ अरे, ठिक छ। यो ट्युबलाई के गर्यौँ त सी लेभलमा लग्यौँ भने के देखिन्छ भने यो सर्फेसबाट मर्करी चाहिँ 760 मिलिमिटर राइज हुन्छ, ठिक छ। कति राइज हुँदो रहेछ त 760 मिलिमिटर राइज हुने रहेछ। सो सी लेभलमा कति राइज हुने रहेछ त भन्दा 760 mm अफ Hg राइज हुने रहेछ। सो 760 mm अफ Hg राइज हुनुलाई चाहिँ के भन्छ त, यो भनेको 1 atm भन्छ। atm भनेको एटमोस्फेरिक प्रेसर, ठिक छ। 1 atm भनेको चाहिँ एटमोस्फेरिक प्रेसर। सो यदि मर्करी चाहिँ 760 mm अफ Hg राइज हुन्छ, मर्करी राख्यौँ एउटा भाँडोमा, त्यहाँनिर एउटा ट्युब राख्यौँ भने त्यो ट्युबमा यदि मर्करी 760 mm राइज हुन्छ भने त्यसले चाहिँ हामीले के दिन्छ त भन्दा 1 एटमोस्फेरिक प्रेसर दिन्छ। सो लिक्विड प्रेसर इज न्युटन पर मिटर स्क्वायरमा नापिन्छ। अब यसलाई पछि हामीले न्युमेरिकलमा हेर्दाखेरि 760 mm अफ Hg लाई हामीले के लेख्न सक्छौँ त 1 एटमोस्फेरिक प्रेसर लेख्न सक्छौँ। अब न्युटन पर मिटर स्क्वायरको भ्यालुमा लेख्छौँ र हाम्रो जुन न्युमेरिकलहरू छ नि त्यो न्युमेरिकलहरू चाहिँ त्यसरी सल्भ गर्छौँ। सो हामीले लिक्विड प्रेसरको बारेमा हेर्यौँ। मेन कुरा हामीले बुझ्नुपर्ने के हो भन्दा यो फ्री सर्फेसको बारे बुझ्नुपर्छ। लिक्विडको हाइट चाहिँ यहाँबाट यता तलतिर नाप्ने गरिन्छ, मुनिबाट माथि होइन, माथिबाट तल यसरी नाप्ने गरिन्छ। र डेन्सिटी रो इज प्रेसर भनेको चाहिँ के हुन्छ त डेन्सिटी इन्टु एक्सेलरेसन ड्यु टु ग्रेभिटी इन्टु हाइट हो। यो तीनटा कुरासँग मतलब गर्ने रहेछ। र त्यहाँनिर प्रेसर भनेको चाहिँ के हुन्छ त लिक्विड प्रेसर भनेर हुने रहेछ। सो यसरी चाहिँ हामीले के गर्यौँ भने प्रेसर भनेको के हो, कसरी डिफाइन हुन्छ भन्ने कुराहरू हेर्यौँ। अब यो भयो हाम्रो सिम्पल कुरा। अब यसपछि हामीले के हेर्नु पर्यो त भन्दा पास्कल्स लको बारेमा हेर्छौँ, त्यो चाहिँ हामी अर्को भिडियोमा हेर्छौँ। सो भिडियोको लागि वेट गर्नु होला। आजको लागि यति नै। कतै बुझ्नु भएन भने चाहिँ हामीलाई सोध्न सक्नुहुन्छ र अझै बुझ्न मन छ भने कमेन्ट गर्नु होला। सो थ्याङ्क यू फर वाचिङ।